सबैलाई जय मसी। मेरो नाम टेक बहादुर, पास्टर टेक बहादुर राई। म तपाईँहरूको बिचमा आज पवित्र आत्माको विषय लिएर केही वचनहरू सेयर गर्न लागिरहेछु। म कति पनि ढिला गर्दिनँ, म फटाफट गर्नेछु। तपाईँहरूको बिचमा प्रेरित 1:8 खण्डलाई लिएर हाम्रो सरहरूले अलिकति मलाई सहायता गरिदिनु होला। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। आमेन। बाइबल पढ्नुहोस्। अनि यसो लेखेको छ, पवित्र आत्मा आउनु भएपछि शक्ति पाउनेछौ। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? हाम्रो शक्ति, सबथो पवित्र आत्मा। पवित्र आत्मा जब आउनुहुन्छ हामीले चाहिँ शक्ति पाउनेछौँ भनेर चाहिँ यहाँनिर हामी पाउँछौँ। अनि पवित्र आत्मा हामी उता हामी प्रेरित 2:4 हेर्दै हो भने पनि हामी त्यहाँनिर हामी हुन्छ, त्यो पढेरै हामीले त्यो क्लियर हुनेछौँ। प्रेरित 2:4 हामी पढ्नेछौँ। अनि तिमीहरू सबैजना पवित्र आत्माले भरिएर र पवित्र आत्माले तिमीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिमीहरू अन्य भाषामा बोल्न लागे। आमेन। अनि पवित्र आत्मा आउनु भएपछि चाहिँ त्यो अलिकति अगाडि पाउँछौँ, पवित्र आत्मा यसरी भुइँचालो गयो होइन, अनि आगोको जीवहरू जस्तो आयो भनेर त्यहाँ लेखिएको छ। तर त्यहाँ पनि के भनेको छ, धेरै भाषाहरूमा बोले भन्ने कुराहरू त्यहाँ हामी पाउँछौँ। पवित्र आत्मा आइसकेपछि चाहिँ हामीले धेरै भाषाहरू आउने कुराहरू हुन्छ। अझै म यसलाई अब अलिकति क्लियर गर्नलाई चाहिँ 1 Corinthians 12:3 पढिनुहोस् सरासर। 1 Corinthians 12:3-11 त्यसपछि म व्याख्या गर्नेछु केही। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले येशु श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशु नै परमप्रभु हुनुहुन्छ भन्न सक्छ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर कुनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई कुनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई कुनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई कुनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कर्महरू गर्ने, कसैलाई अगमबाडी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ भाषाको अर्थ खोलिदिने। तर यी सबै कुनै एक पवित्र आत्माका कामहरू हुन्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। बाइबल पढेमा हाम्रो सल्लाह आशिष दिनुभएको होस्। हुन्छ, यहाँनिर विभिन्न कुरा छ। अनि पवित्र आत्मा जब आउनुहुन्छ, अनि जब हामी यहाँनिर पाउँछौँ, अन्य भाषामा बोलेको पाउँछौँ, अनि 1 Corinthians 12:8 भन्छ ज्ञान र बुद्धि दिने पनि मै नै हुँ होइन, पवित्र आत्मै हुनुहुन्छ। अनि जब हामी यो अगमबाडी अन्य भाषा बोल्छौँ, कतिजनाले यो मान्दैन, कति चर्चलाई मान्यता दिएको छैन। म अगाडिको 3 लिएर जान चाहन्छु। 1 Corinthians 12:3 भनेको छ पवित्र आत्मा होइन, त्यहाँनिर चाहिँ यदि पवित्र आत्मा जसले मान्छ त्यसले चाहिँ ईश्वर श्रापित होस् भन्दैन होइन, तर यदि मान्दैन भने चाहिँ, यदि पवित्र आत्मा र अगमबाडी मान्दैन भने चाहिँ उसले ईश्वरलाई श्रापित होस् भन्न पनि सक्छ भन्ने जस्तै त्यहाँनिर चाहिँ, तर स्पष्ट छैन त्यहाँनिर, तर पनि भन्नु खोजेको चाहिँ हो, यदि पवित्र आत्मा मान्छ भने उसले ईश्वरलाई ईश्वरले गरेको, किनभने पवित्र आत्मा पाएरै नै अरूले पनि अगमबाडी बोलेको हो नि त। अनि अगमबाडी अन्य भाषाहरूमा चाहिँ, अनि अगमबाडी अन्य भाषामा बोल्नेले चाहिँ सबै भन्छ ज्ञान दिने, बुद्धि दिने होइन, अनि बिमारले चङ्गाई गर्ने, अन्य भाषाको अर्थ खोल्ने होइन, अन्य भाषाको अर्थ मात्रै खोल्ने होइन, त्यो विभिन्न कुरा पाउँछौँ। अनि हामी अब हामी हेरौँ ल, प्रेरित 19:6 हेर्नु देख्छु कि हामी प्रेरित 19:6 त्यसलाई पनि हेर्नेछौँ स्पष्ट पार्नलाई। जब पावलले उनीहरूमाथि हात राखे, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबाडी गरे। आमेन। हेर्नुहोस् त, जब पवित्र आत्मा आउनुभयो अनि उनीहरूले के अरे अन्य भाषामा बोले, अनि अन्य भाषामा बोल्ने मान्छेले नि के गरे, अगमबाडी बोले। आमेन। यो कुरा चाहिँ मजाको छ। अनि पवित्र आत्माको दान गर्दनभित्र पर्ने पवित्र आत्मा चाहिँ जे पनि सक्थ्यो चङ्गाई, अन्य भाषा मान्छेले भन्छ कतिजनाले अन्य भाषामा बोल्ने समय छैन, अगमबाडी गरेको पतिले पत्याउनु छोडे उनीहरूले, तर जसले विश्वास गर्छ उसको लागि चाहिँ यो एकदमै सर्वपरिहार्य छ यो वचनहरू। हुन्छ, हामी पहिला पुरानो नियमतिर पनि जाउँ त, हामीले गन्ती 11:25-29 हेरौँ त हामी।
गन्ती 11:25-29 पदलाई लिएर हामी हेर्नेछौँ। तब परमप्रभु बादलमा तल आउनु भएर तिनीहरूसित कुरा गर्नुभयो र तिनीहरूले आफूसित भएका आत्माबाट केही लिएर अनि ती 70 धर्मगुरुहरूमाथि राखे अनि तिनीहरूमाथि आत्मा आएपछि तिनीहरूले अगमबाडी गरे। तर पछि पछि त तिनीहरूले त्यसो गरेनन्। तर त्यहाँ छाउरीमा एल्दार र मोदार नाम भएका 2 मानिस थिए। तिनीहरूको नाम पनि दर्ता भएको थियो तर तिनीहरू पालमा भने गएका थिएनन्। तर आत्मा तिनीहरूमाथि माथि पनि आए र तिनीहरूले छाउनीमा नै अगमबाडी गरे। तब एउटा जवान मोसा कहाँ दौडेर गई भने एल्दार र मोदारले छाउनीमा अगमबाडी गर्दैछन्। युवा अवस्थादेखि मोसाका सहायक हुनका छोरा यहोशूले मोसालाई भने, हजुर तिनीहरूलाई रोक्नुहोस्। तर मोसाले तिनीहरूलाई भने, के मेरो खातिर तिमी दाहा गर्ने भयौ? परमप्रभुले आफ्नो आत्मा आफ्ना सबै मानिसहरूमाथि राखिदिएर ती सबै अगमवक्ता भइदिए त कति असल हुने थियो। तब मोसा र इस्रायलका धर्मगुरुहरू छाउनीमा फर्के। आमेन। हेर्नुहोस् ल, यहाँनिर 70 नियुक्त गरेको हुन्छ पालमा लगेर चाहिँ यिनीहरूको चाहिँ के होस्, अगमवक्ता नियुक्ति होस् भनेर। तर एल्दार र मोदार भन्ने चाहिँ के गर्छ, उनीहरू चाहिँ पालमा गइराखेको हुँदैन तर 68 गएको हुन्छ। 68 जति बेला पवित्र आत्माहरू उनीहरूले अगमबाडी बोल्न थाले, त्यहाँ पवित्र आत्मा बोल्न थाले, तर उनीहरू 2 नियुक्ति भइसकेमा चाहिँ घरमै बसिरहेको ठाउँमा, अर्थात् उनीहरूको आफ्नै पालमा, त्यो छुट्याइएको पालमा होइन, पवित्र पालमा होइन, उनीहरू आफू बस्ने पालमा भन्दा पवित्र तिनीहरू पनि काम गर्न थाल्नुभयो। आमेन। अनि पवित्र आफूले जब तपाईँ र मलाई चाहनुहुन्छ नि, तपाईँ र म तयार हुन्न, उहाँले त उहाँको सठिक समय उहाँले काम गर्नुहुन्छ पवित्र आत्माले। त्यति मात्र हेर्नुहोस् त, यो हसु त्यो जबन केटा चाहिँ को थियो, यो हसु थियो मोसाको चेला। अनि उसले चाहिँ के भनेछ, उनीहरू त चर्चमा होइन घरमै बोल्न थाले भनेको कुरा हो, यो चाहिँ घरमै बोल्न थाले अनि यसलाई रोक्नुहोस् भन्दाखेरि चाहिँ अनि पवित्र मोसाले भन्नुहुन्छ, अझै मलाई यस्तो मान्छे धेरै चाहिएको छ अगाडि बोल्नेहरू, किनभने मसालाई चाहिँ के थाहा थियो, डाइरेक्ट परमेश्वरसँग बोल्ने, परमेश्वरसँग सल्लाह लिने, होइन परमेश्वरले चाहिँ के भन्छ, इजरायलले साह्रो मन मन गर्यो, यिनीहरूलाई म मार्छु भनेर उसले भन्दाखेरि पनि होइन भनेर उसले एकचोटि चाहिँ के गरेको, सल्लाह दिएको जस्तै छ। यदि तपाईँले त्यो इजरायलीहरूलाई भित्र हिँडेर मार्नुभयो निकालेर भने मिस्रीहरू झन् धेरै हाँस्छ खिल्ली उडाउँछ भनेर तपाईँलाई भनेपछि मेन्टरको काम पनि गरे जस्तो लाग्छ हामीले एकचोटि चाहिँ हामीले, होइन तपाईँले हुन्न यिनीहरूलाई मार्नु हुँदैन यिनीहरूलाई मार्यो भने पनि इन्डाइरेक्टली तपाईँकै बत्ता हुन्छ त यिनीहरूलाई भनेर चाहिँ मसँग त्यति त बुझेको बाठो होइन, तर सँगसँगै हिँड्ने मान्छेले पनि अगमवक्त चाहिँ चाहिन्छ, किनभने यिनीहरू अझै धेरै म चाहन्छु, किनभने मलाई मेरो यो देशलाई, मेरो साम्राज्यलाई, मेरो यो छल्ला इजरायलीहरूलाई त्यो के भन्छ यर्दन पारी पुर्याउनुको लागि मलाई यिनीहरूको आवाज, यिनीहरूको सल्लाह चाहिन्छ। आमेन। किनभने अगमवक्ता चाहिँ को हुन्छ, स्वयं परमेश्वरसँग बोल्ने हुन्छ। आमेन। हुन्छ। 1 पत्रुस 2:21 पढिदिएको छ कि, अनि अगमवक्ता चाहिँ किन आयो त, कसरी आयो हामीले बुझ्न सक्छौँ यो कुराहरू लिएर, सबै यो चाहिँ के हो, पवित्र आत्माको काम हो। यिनीहरू चाहिँ 2 पत्रुस 1:21 परमेश्वरको प्रेरणा पाएर चाहिँ ती अगमवक्ताले बोलेका हुन् अगमबाडी चाहिँ। तर तपाईँ र मैले विश्वास गर्नुपर्छ, तर कतिचोटि हामीले चाहिँ के गर्छौँ, अगमबाडीलाई रिसिभ गर्नु, जब तपाईँको जीवनमा अगमबाडी हुन्छ तपाईँले एउटा उदाहरण गर्ने हो भने गर्व धारण गरिहाल्नुपर्छ, त्यो चाहिँ गर्वमा चाहिँ रहन्छ, बढ्छ, हुर्किन्छ। तर हामी चाहिँ के गर्छौँ, त्यसलाई त्यति ढिसमिस गर्यौँ भने त्यो गर्वमा रहँदैन अनि बढ्दैन अनि फल्दैन। अगमबाडी भनेको चाहिँ सठिक अहिलेको अहिले हुने होइन, कतिजनाको हुन्छ तर कतिजनाको चाहिँ समय लाग्छ। म तपाईँलाई भनौँ, 2076 सालको फागुन महिनामा म चाहिँ सिमसारामा गएको थिएँ। हाम्रो पास्टर सोलोमन तपाईँले कतिजना चिन्नुहुन्छ, मेरो जीवनमा घटेको, उहाँले मलाई निम्त दिनुभएको थियो, उहाँको चर्चमा केही वचनहरू सेयर गर्नु आउनुहोस् आशिषहरू लिएर भन्नुभएको थियो। अनि जब म त्यहाँ पुगेँ, त्यहाँ पुग्दै गर्दाखेरि उहाँले शुक्रबारको दिन हामी डिभोसनमा बस्यौँ, उहाँको खानपिन गरिसकेपछि अनि
त्यहाँ बस्दै गर्दा मैले भने म जन्मै हुर्केँ झापामा, तर मेरो एउटा कार्यक्षेत्र चाहिँ इलाम भयो भनेर पार्श्वभाउ म पनि इलामकै जस्तो भएँ भनेर मैले कुरा गरेँ। मलाई त्यति बेला भन्दै हुनुहुन्थ्यो होइन पार्श्वभाउ मलाई त्यस्तो देखाउँदै हुनुहुन्छ, तपाईँ त इलामको लागि मात्रै होइन तपाईँ त सारा ठाउँमा घुम्नुपर्छ, तपाईँ झापाको लागि पनि तपाईँको केही कुरा मैले देख्दैछु अनि भन्नुभयो। अनि मलाई मेरो बारेमा आँगनबाडी गर्दै गर्दा मलाई अलिक कान ठाडो पारे, मलाई अलिक चासो लाग्यो मलाई, अनि मैले सुन्दै थिएँ। म सुन्दै गर्दाखेरि मैले भन्नुभयो तपाईँले अबको केही दिनहरूमा चाहिँ केही समय लाग्छ तपाईँलाई एउटा ओछ्यानमा परेको एउटा आमा भेट्नुहुनेछ, त्यो आमा चाहिँ धामी झाँक्री डक्टर वैद्य सकेर अन्तिम अवस्थामा तपाईँ घरमा भेटेको तपाईँ पाउनुहुन्छ ओछ्यानमा। साँच्ची नै मलाई अनि पछि त्यही वचन फेरि सठिक मलाई मलाई यही डेट थाहा छैन, समय ठक्कै थाहा छैन। पास्टर अनिल दनबर आउनु भएको थियो मेरो घरमा, लकडाउन त्यति बेला चलिसकेको थियो त्यो पेन्डेमिकको समयमा। अनि अनिल पास्टरले मलाई भन्नुभयो तपाईँ परमेश्वरको दास छोरा आउनुभयो, भाइ मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर मैले प्रार्थना गर्दाखेरि उहाँले यसरी प्रार्थना गर्नु सेम त्यही पास्टर सोलोमनले भनेकै कुरा ठक्कै दोहोऱ्याइदिनु भयो। अनि म त्यो कुरालाई अझै म के भएँ कन्फर्म भएँ म त्यो कुरालाई। अनि केही समयमा पछि मलाई असोजतिर चाहिँ मलाई एकजना मलाई यो के भन्छ भिरकुटी यो दोकान डाँडा भन्छ इटा भाटादेखि मासतिर त्यो घरमा मलाई एउटा नन क्रिस्चियन एउटा दाइले मलाई फोन गर्नुभयो। अनि मलाई बोलाउनु भएपछि म त्यो घरमा गएँ, त्यहाँ चाहिँ म जानु पाइनँ त्यति बेला, किनभने हामी अनिल भाइ र म चाहिँ उता सिन्धुली जाँदैथ्यौँ एउटा चर्चमा बस्नको लागि। अनि त्यो समयमा चाहिँ मैले पानीलाई मैले प्रार्थना गरिराखेर गएँ। जब म सिन्धुलीबाट फर्केर आएँ मैले जस्तो सोलोमन पास्टरले भन्नुभएको थियो त्यही बिमारी मैले ओछ्यानमा भेटाएँ। जब म गएर त्यहाँ प्रार्थना गरेँ, मैले गएर प्रार्थना गर्न थालेपछि उसले भन्यो त्यो मलाई राति अन्धकारले छुट्यो, म उज्यालोमा बस्न सक्दिनँ थिएँ, अहिले म बस्न सक्छु। अनि म फेरिचोटि उसले फलो गर्दै जान थालेँ। अनि उसले मलाई पछिबाट फेरि के भन्यो भने मलाई वृद्धा सिटीबाट मात्रै यो नसक्ने बिमारी हो होइन, उपचार गर्नु अब छैन सम्भव छैन, घर लानुहोस् भनेको मलाई उनीहरूले एउटा के भन्छ त्यो डक्टरको सर्टिफिकेटहरू देखाउनु भएको थियो बुद्धा सिटीको। अनि मैले त्यो कुराहरूलाई मैले लिएर आएँ। जब मैले प्रार्थना गर्न थालेँ अनि उसले भन्न थाल्यो, अनि उसले अलिक पछि सप्ताह 15 दिनपछि पनि मलाई फेरि भेटमा गएको थिएँ म फलोअपमा, उसले मलाई गवाइदिन थालेँ पास्टर भाउ मैले चाहिँ अहिले यसरी दर्शन देख्न थालेँ। अनि मैले दर्शन देख्दाखेरि चाहिँ अहिले म किनभने उसलाई यीशुले समातेर लाँदै गरेको, अनि लाँदै गर्दाखेरि चाहिँ अनि त्यो बहिनीकोलाई चाहिँ भित्र गेटमा छिर्नु दियो अरे, अनि गेटमा छिर्नु दियो। अनि त्यसपछि चाहिँ उसको पछि पछि एकजना छोरा मान्छे पनि थियो अरे, तर छोरा मान्छे चाहिँ के भयो छोरा मान्छे त गेटमा छिर्नु दिएन अरे। अनि त्यो किन दिएन त्यो चाहिँ कहाँ गयो भनेर पछाडि फर्केर यसो हेरेको अरे, उसले चाहिँ नरकमा लात्ताले हालेर फालेको उसले भेटाउनु गरे। अनि आज म यसरी गवाई सुनाउँदैछु भन्नुभयो। अनि त्यो बहिनीको चाहिँ आत्मा बाँच्यो, ऊ चाहिँ के भएको थियो ब्याकसाइड भएको एउटा क्रिस्चियन बहिनी थिएछ। अनि उसको माइतीहरूले मलाई बोलाएर त्यो प्रार्थना लगाएपछि त्यो एउटा बाटो ढोका खोल्यो। मैले भन्दै गरेको कुरा चाहिँ नि जुन दिन मलाई अगमबाडी उहाँले पास्टर सोलोमनले गर्नुभएको थियो त्यो दिन मैले के गरेँ गर्वमा राखेँ, मैले कन्सेप्ट मेरो माइन्डमा राखेँ। अनि मैले चाहिँ मेरो लागि त्यसको लागि म अझै त्यो कुरा चाहना गरेर म प्रार्थना म उपवास त्यसरी म त्यो किन त्यो कुरा मैले उत्कृष्ट अनि पढ्नुहोस् त 1 कुरिन्थी 14:1 लेखेको छ प्रेममा तिमीहरूको लक्ष्य बनाऊ होइन तिमीहरूको आत्मिकी बताउँछु उनीहरूलाई उत्कृष्ट अभिलाषा राख विशेष गरी अगमबाडी बोल्नको निम्ति आमेन। त्यो भनेको छ उत्कृष्ट अभिलाषा होइन तिमीले अझै धेरै कतिसम्म सक्छौ होइन त्यो उत्कृष्ट अभिलाषा राखेर चाहिँ तिमीहरू अगाडिबाट किन अगमबाडी बोल्नको निम्ति भनेको छ। यो चाहिँ अगमबाडी बोलेर चाहिँ आज धेरै मण्डलीहरू के भन्छ तलतिर पढ्ने हो भने के भनेको छ भने अन्य भाषामा बोल्नेले आफ्नो आत्मिकी वृद्धि गराउँछ होइन, उसले के बोल्दैछ उसले पनि जान्दैन हामी पनि जान्दैनौँ बुझ्दैनौँ, तर उसले के गर्दैछ परमेश्वरसँग रहस्यकै कुरा बोलिराखेको छ भनेर हामी 1 कुरिन्थी 14:2-3 पाउँछौँ भनेदेखि। अनि तल फेरि के पाउँछौँ भने अगमबाडी बोल्नेले मण्डलीको सुधार गर्छ भनेको पाउँछौँ आमेन। दुइटै कुरा राम्रो छ, अन्य भाषामा बोल्नुभयो भने आफै तयारी हुने आफ्नो आत्मिकी वृद्धि गर्ने, भने अगमबाडी बोल्नेले के गर्ने अरे मण्डली सुधार गर्ने। मण्डली सुध्रियो भने हाम्रो घर परिवार सुत्रिन्छ, घर परिवार सुत्रियो भने समाज सुत्रिन्छ, समाज सुत्रियो भने गाउँ सहर सुत्रिन्छ, गाउँ सहर सुत्रियो भने के हुन्छ देश नै सुत्रिन्छ। हालेलुया आमेन। आज अगमबाडी बोल्नु अन्य भाषा बोल्नुमा के घाटा छ त होइन, तर सबै पवित्र आत्मा दिनुभएको यो दान वचन जब पवित्र आत्मामा हामी भरपुर गरेको छु अलिक तर हामीले अलिक पर हामीले हामीले यस्तो पनि पाउँछौँ हामीले 1 योहन्ना 14:26 भन्छ
पवित्र आत्मा अलिक पछि म केही समयमा म पिता कहाँ भनेको स्वर्ग म गइरहेको छु यीशु ख्रीष्टलाई जान्नुभन्दा अगाडि स्वर्ग हुनुभन्दा अगाडि तर मेरो पिताले म गएपछि तिमीलाई चाहिँ सल्लाहकार पवित्र आत्मा पठाइदिनु हुन्छ आमेन अनि सल्लाहकार आज चाहिँ हामीलाई यीशु ख्रीष्ट स्वयं हुनुहुन्न पवित्र आत्मामा सल्लाहकार बन्न छ हामीले के गर्नुपर्ने के गर्नु नपर्ने हामीले प्रार्थना सहित हामीले प्रार्थना सल्लाह माग्यौँ भने परमेश्वर हामीसँग बोल्नुहुन्छ आमेन किनभने मैले भन्नुभएको छ सल्लाहकार चाहिँ म के गर्दैछु पवित्र आत्मा पठाउँदैछु तिम्रोको साथमा अब चाहिँ पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ भनेको छ त्यो कारणले गर्दाखेरि चाहिँ आज हाम्रो सब थोक चाहिँ सल्लाहकार हाम्रो पवित्र आत्मा हुनुहुन्छ अनि आज तपाईँ र मलाई स्पष्ट लेखिएको छ 1:12-11 यो कुरालाई लिएर हिँडेनौँ भने चाहिँ हामी बाइबलमा पाउँछौँ दुईवटा छोराको कथाहरू एउटा छोरा के गर्यो बाउ आमा बढ्यो बाउबाट चाहिँ अंश बण्ड लिएर बिरानो देशमा गएर अलिकति असभ्य शब्दहरू छ त्यहाँनिर चाहिँ होइन को को केटाकेटी मतलब पैसा उडायो त्यहाँनिर बेसियारसँग उडायो त्यहाँनिर अनि पैसा सकेपछि घर फर्केर आएको छ जब घर फर्केर आयो बाउले चाहिँ मेरो छोरा कहिले आउँछ भनेर पर्खेर राख्यो छोरा घरमा आउँदा नआउँदै बाउ दौडेर गएर अँगालो मारेर चाहिँ मोटो ए यसको मेरो छोरा आयो यसलाई नयाँ लुगा झिकिदिए औँठी लगाइदिए जुत्ता लगाइदिए अनि मोटो एउटा बाछा होइन एउटा खसी उजारको लागि भन्ने भने खास आज भोज दिनुपर्छ उतिकैमा के भयो भाइ दाजु आयो कामबाट अनि भाइले के भन्छ भित्र के हुँदैछ आज हो लाग्छ के नाच्दानु भन्दाखेरि चाहिँ तपाईँको भाइ फर्केर आयो अनि आज मोटो एकदम भोज आज नाचदान चलिरहेको छ भाइ चाहिँ के गर दाजु चाहिँ थुस्केर बाहिर भाइ चाहिँ उजालोमा नाचदानमा छ दाजु चाहिँ घरदेखि बाहिर अन्जना बस्यो बाउ आयो फकाउँदै हिँड छोरा तेरो भाइ मरेको त्यो बाँचेर भन्दा म जाँदिनँ भने थुस्क्यो आज त्यस्तै नै हो किनभने तँ त सधैँ मेरै घरमा छस् त जति खाएर खा मारेर खा तेरै त सबै तपाईँले त मलाई एउटा पनि दिनु भएन भनेको छ त्यहाँ उसले चाहिँ सबै तेरै हो त अनि त्यसले किन नभएको भन्दाखेरि चाहिँ उसले भन्छ आज त्यही नै हो तपाईँ र मैले सब थोक बाइबलमा पवित्रात्मा दिनुभएको छ तपाईँ र मैले आज पवित्र आत्मालाई चलाएनौँ अनि नको पहाडी अगमबाटले मान्न स्वीकारेनौँ भने चाहिँ त्यस्तै हो कान्छा छोरा सकेर आएर पनि उसको प्रशस्त पाइरह्यो ऊ प्रशस्तमा छ र पनि के गर्यो खानु नपाएर ठुस्किरहेको छ तपाईँ र मैले पनि आज प्रियजन हो यदि पवित्र आत्मालाई जानेर बुझेर बाइबल पढेर पनि नि आज पवित्र आत्मा अगमबाडी अन्य भाषालाई प्रयोग गरिनु भने चाहिँ नि भएर पनि आज हामी थुस्केर बसेको अन्धकारमै बसिएको जेठा दाजु जस्तो हो तर तपाईँ र म चाहिँ आज कान्छा दाजु हाम्रो जेठा दाजु चाहिँ को यीशु ख्रीष्ट हुनुहुन्छ किनभने हाम्रो पाप हाम्रो अधर्म हाम्रो सबै गल्ती भुलगल्ती सबै उहाँले क्रुसमा टाँगेर लिइसक्नुभयो म भोकाउनु भयो उहाँ लाङ्गिनु भयो कुटेकुटै सहनु भयो कसको लागि तपाईँ र मेरो लागि हो आज पवित्र आत्मा चाहिँ हामी छोडिनु छ आज तपाईँ र म चाहिँ कान्छा भाइ हो हामी आमेन सब थोक छ तपाईँ र मलाई तर तपाईँ र मैले लिनु चाहिँ जान्नु पर्यो बाउको अङ्गालोमा जानु सक्नु पर्यो घरमै भएर पनि हामी बाउदेखि टाढा बस्ने होइन खेतमा काम गरेर होइन त्यो होइन पवित्र आत्मालाई चाहिँ हामीले कहिले पनि त्यो दिनु हुँदैन हामीले पवित्र आत्मा जहिले पनि श्लोकहरू सल्लाहकार बन्नुपर्छ हुन्छ म अन्त्यमा एउटा वचन म पढ्न अनुरोध गर्छु Matthew 12:31-32 यसै कारण म तिमीहरूलाई भन्दछु मानिसहरूले गरेको हरेक पाप र ईश्वर निन्दा क्षमा हुने छ तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन कसैले मानिसको पुत्रको विरुद्धमा केही भन्यो भने त्यसलाई क्षमा हुनेछ तर पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन मेरो भनेको ख्रिस्टले भन्दै हुन्छ मेरो बारेमा त तिमीले केही बोल्यौ भने पनि क्षमा हुन्छ होइन ख्रिस्टको बारेमा बोल्यो भने त क्षमा हुन्छ तर पवित्र आत्माको विरुद्धमा कसैले बोल्यो भने चाहिँ यस युगमा अनि आउने भनेपछि मेरो अनि मेरोदेखि चलेर आएको मेरो छोरा नातिको पुस्तासम्म पनि क्षमा हुँदैन अनि पवित्र आत्माको बारेमा चाहिँ बोल्नु तपाईँलाई मैले एकदमै डेन्जर कुरा हो एकदमै अनि जसले पवित्र आत्माको बारेमा राम्रो बोल्छ त्यसले अन्य भाषा बोल्छ जसले अन्य भाषा बोल्छ त्यसले अगमबाडी गर्छ यसमा के हुन्छ अनि अगमबाडी अन्य भाषा बोल्नेहरूले नै बिमारलाई चङ्गाएर छुटकारा पनि गर्छ किन भन्दाखेरि पत्रुसले पनि अन्य भाषा अगमबाडी गर्यो अनि ऊ हिँड्दाखेरि होइन एकै दिनमा 3,000 बक्समा दियो ग्रहण गरायो अनि उनीहरू हिँड्दाखेरि के गर्यो उनीहरूले केही प्रार्थना पनि गर्नु परेन उनीहरू हिँडेको बाटोको छायामा इभन पर्यो भने पनि बिमारी चङ्गाइ हुन्थ्यो आमेन
पत्रुसले हेर्नुस् है अनि पावल पनि के गर्थ्यो उसले भनेको छ सबैभन्दा बेसी त अन्य भाषामा म बोल्छु होला भनेको छ उसले वचनमा अनि उसले बोल्छ अनि उसले के गर्छ ऊ त जानु पाएन भने पनि इभन रुमाल एउटा सलहरू ल्याएर पनि प्रार्थना गरेर घरमा गएर छुवाउँदाखेरि भुइँमा चङ्गाइ हुन्थ्यो आमेन के अरे पवित्र आत्मा अन्य भाषा अनि अन्य भाषामा के बोलेछ कसैले बुझ्दैन अरे म पनि बुझ्दिनँ कसैले बुझ्यो कसैले कसैले बुझ्नुहुन्छ तर अन्य भाषामा बोल्ने चाहिँ के गर्दछ अरे रहस्यकै कुरा बोल्दैछ र उसले परमेश्वरसँगै बोलिरहेको हुन्छ हालेलुया हुन्छ मेरो वचन म यति राख्छु फेरि पनि सबैलाई कसैमा जय मसीह।